मेरो समादरणीय मित्र, नयाँ वर्षको दिन यो एक स्थानमा एउटा दियो बालिदिनुहोस्, यो एक ठाउँमा एउटा दियो बालिदिनुहोस्, तपाईँलाई अति उत्तम लाभ मिल्नेछ। नयाँ वर्ष आयो भन्ने बित्तिकै हामीलाई के कुराको चिन्ता हुन्छ भने, के कुराको हडबड हुन्छ भने, हामी के किन्ने होला, के खाने होला, कहाँ जाने होला, को घुम्न जाने होला, हामी एकदमै धेरै हडबडाइरहेका हुन्छौँ नयाँ वर्षको दिन। के हामी अरू दिन जति हडबडाए पनि वैशाख एक गतेका दिन हामी शान्त रहनुमा सबैभन्दा ठुलो बुद्धिमानी हुन्छ। हामी वैशाख एक गतेका दिन धेरै शान्त रहेर बिताउनुमा बुद्धिमानी हुन्छ। यो वैशाख एक गतेका दिन जति शान्त रहेर बिताउन सकिन्छ नि, वर्षभरि हाम्रो लागि त्यति नै शानदार बन्दै जान्छ। त्यसकारण वैशाख एक गतेका दिन यो हडबड छोडेर शान्त रहने कोसिस गर्नु सर्वप्रथम म तपाईँलाई यो अनुरोध गर्छु। वैशाख एक गतेका दिन बिहानै उठ्नुभयो, उठ्ने बित्तिकै दुवै हत्केलाहरू करदर्शनम, कराग्रे बसते लक्ष्मी कर मध्ये सरस्वती कर्मुलेतु गोविन्द प्रभाते करदर्शनम, यो मन्त्रको उच्चारण गरेर तपाईँले आफ्ना दुवै हात हेर्ने, अथवा शास्त्रमा भनिएको यो मिठो सन्दर्भ, कराग्रे बसते लक्ष्मी कर मध्ये सरस्वती कर्मुलेतु गोविन्दम प्रभाते करदर्शनम, यो मन्त्रोच्चारण गर्नुहोस् तपाईँले नबिर्सिकन। यो मन्त्रोच्चारण गर्दै गर्दा यो मन्त्रले के भनेको छ भने, आफ्ना दुवै हातमा देवी देवताको निवास छ, त्यस कारण दुवै हात जोडेर तपाईँले यो मन्त्रोच्चारण गर्नुहोस्। दुवै हात जोडेर यसरी आफ्ना हात हेर्नुहोस्, दर्शन गर्नुहोस्, यो काम अवश्य गर्नुहोस्। अर्को कुरा, तपाईँ वैशाख एक गते बिहानै उठेर 2078 सालको क्यालेन्डर जहाँ झुन्ड्याउनु भएको छ नि, जुन भित्तामा 78 सालको क्यालेन्डर छ नि, त्यो क्यालेन्डर बदल्नुहोस्, हटाउनुहोस्। नयाँ ल्याइसक्नु भएको छ भने नयाँ झुन्ड्याउनुहोस्, छैन भने तपाईँले के गर्नुहोस् भने त्यो हटाइदिनुहोस्। पुरानो क्यालेन्डर हटाएर त्यहाँ 2079 सालको क्यालेन्डर राख्नुहोस्। छ भने 2078 सालको क्यालेन्डर 78 सालमा नै नहटाउनु होला है, र वैशाख 2 गते पनि नहटाउनु होला। पुरानो क्यालेन्डर वैशाख 1 गतेका दिन बिहानै उठेर हटाउने हो। 78 सालको अन्तिम दिन नै भोलिबाट त अर्को साल सुरु हुन्छ भने आजै मिल्काइदिउँ भन्नतिर नलाग्नुहोस्। ए के फरक पर्छ र दुई चार दिन रहेर भनेर फेरि यो 2 गतेसम्म पनि नराख्नु होला, यो 1 गतेका दिन नै हटाउने हो। वैशाख 1 गतेका दिन गर्नै पर्ने पहिलो काम, 2079 साल लागेपछि यथास्थानमा भएको पुरानो पात्रोले ग्रहको अवस्थालाई बिगारिदिने भएका कारणले तपाईँले पुरानो क्यालेन्डर झिक्ने र नयाँ क्यालेन्डर बदल्ने काम गर्नु पऱ्यो पहिलो काम। अब पहिलो काम भन्ने बित्तिकै फेरि बिहान उठेर दुवै हत्केला जोडेर तपाईँले आफ्ना हातको दर्शन गर्ने भन्ने कुरा त छँदैछ। यदि तपाईँलाई पुरानो क्यालेन्डर पनि राख्नु मन लाग्यो, राख्नु छ भने तपाईँका आँखा दैनिक नपर्ने ठाउँमा कतै स्टोर गरेर राख्नुहोस्। तपाईँलाई काम लाग्नेछ भने नयाँ वर्ष लागिसकेपछि क्यालेन्डर चाहिँ पुरानो नदेखियोस्, आँखा पर्ने ठाउँमा क्यालेन्डर नहोस्, यो कुरा जानिराख्नुहोस्। मैले अघि पनि भने वैशाख 1 गते 2079 सालको पहिलो बिहान शान्त रहनुपर्छ, मन दिमाग सबै शान्त राख्ने कोसिस हमेसा गर्नुहोस्, यो दिन त अनिवार्य गर्नुहोस्। बिहानै उठ्ने, स्नान आदि गर्ने, घरमा बिग्री भत्तेका सामानहरू मिलाउने, कोठाको घरको सजावटमा ध्यान दिने, सरसफाइमा ध्यान दिने, होइन, शान्त सफा र पवित्र राख्ने घरलाई, होइन, श्रीमान श्रीमती छोराछोरीलाई पनि शान्त रहन आग्रह गर्ने, घरमा घरको वातावरणलाई शान्त राख्न कोसिस हमेसा गर्ने, जति ठुलो काम परे पनि आत्तिने हडबडाउने गर्दै नगर्नुहोस् है वैशाख 1 गतेको दिन। यो कार्य गर्नु पऱ्यो, र तपाईँले बिर्सन नहुने अर्को कार्य भनेको सूर्यलाई जल चढाउन नबिर्सनुहोस्, सूर्यलाई अर्घ दिन नबिर्सनुहोस् है वैशाख 1 गतेको दिन। अनिवार्य तपाईँले नभुलिकन यो काम पनि गर्नुहोला, सूर्यलाई जल चढाउन पनि नबिर्सनुहोला। अर्को कुरा,
बिहान उठेर आफ्नो नित्यकर्म सकिसकेपछि मैले छोटकरीमा भनिरहेको छु यो भिडियोमा, किनकि अगाडिको भिडियोहरूमा पनि मैले चर्चा गरिरहेको कारणले गर्दाखेरि यो कुराहरू भनिरहनु पर्दैन, धेरै व्याख्या गर्नु विश्लेषण गर्न पर्दैन भन्ने हिसाबले मैले सर्टकटमा तपाईँलाई यो भिडियोमा चर्चा गरेको हुँ। यसरी बिहान उठेर नित्यकर्म सकेपछि आफ्नो घरको पूजा स्थानमा गएर 5-10 मिनट शान्त भएर बस्नुहोस्, इष्टदेव आफ्ना इष्टदेवको कुलदेवताको स्मरण गर्नुहोस् होइन, र यो कार्य घरका छोरी छोराछोरीलाई पनि सँगै राखेर गर्न भन्नुहोस्। कुनै पनि मन्त्र उनीहरूलाई आएको मन्त्र जप गर्न पनि उनीहरूले सक्छन्। अर्को कुरा, नयाँ वर्षको दिन घरमा केही मिठा परिकार पकाएर मठ मन्दिरमा गएर कुनै त्यस्तो ठाउँमा गएर अनाथहरूलाई दुखी गरिबलाई खुवाउँदा पनि तपाईँको लागि वर्ष एकदमै राम्रो भएर जानेछ। यो कार्य पनि तपाईँले गर्न सक्नुहुन्छ। नयाँ वर्षको दिन गर्ने कार्यहरूको व्याख्या गरेको छु मैले। अर्को कुरा, यस वर्षको नयाँ वर्ष बिहिबारको दिन परेको कारणले तपाईँको भोजन चाहिँ सात्विक हुन जरुरी छ, मन सात्विक रहन जरुरी छ, बाणीमा सात्विकता हुन जरुरी छ। मैले भन्न खोजेको, यो दिन मन वचन र कर्मलाई पवित्र राख्न अपरिहार्य आवश्यकता छ। यो कुरालाई बुझ्नु पर्यो है मेरो प्यारे हजुर। त्यसै गरी तपाईँले दिनभरि सात्विक रहने सकिन्छ भने कुनै धार्मिक कार्य गर्न सक्नुहुन्छ। तपाईँले वैशाख 1 गतेको दिन कुनै आफ्नो घरमा कुनै धार्मिक शुभ कार्य गरेको राम्रो हुन्छ होइन। मन्दिर जान सकिँदैन भने आफ्नो कर्म गर्नुहोस् र बेलुका भएपछि फेरि बिहान जसै गरी स्नान गरेर सफा वस्त्र धारण गरेर बेलुका पनि आफ्नो पूजा स्थानमा शान्त भएर बस्नुहोस् रहनुहोस्। एउटा गाईको घिउद्वारा शुद्ध दियो तयार पार्नु साँझको समयमा, तपाईँले नयाँ वर्षको साँझको समयमा, बिहान त तपाईँले नित्य गर्ने पूजापाठ गरि नै हाल्नुभयो होला। साँझको समयमा गाईको घिउद्वारा तयार पारेको दियो बालिदिनुहोस् र तुलसी मठमा ल्याएर त्यो पूजा स्थान अगाडि बालेको दियो तपाईँले तुलसी मठमा ल्याएर राखिदिनुहोस् र माता तुलसीलाई आफ्नो 2079 साल यसरी बितोस् माता, मेरा सम्पूर्ण मनोकामना पुरा हुन् भनेर तपाईँले तुलसी मातालाई सुटुक्क भन्नुहोस्। कसरी बितोस् भन्ने चाहनुहुन्छ त्यसरी भन्न खोजेको है, यसरी बितोस् भन्न खोजेको। मेरा लागि 2078 सालभन्दा 79 साल खास बन्न सकोस्, मेरा अपुरा कामहरू सफल बनुन्, मैले आँटेको यो कार्य सफल होस् भनेर तुलसी मातालाई सुटुक्क भन्नुहोस्। नयाँ वर्षको दिनको साँझमा तपाईँले तुलसी पूजाको ठाउँमा पूजा स्थानमा बालेको गाईको शुद्ध घिउबाट बालिएको दियोलाई तुलसी मठमा ल्याउनुभयो, ल्याइसकेपछि तुलसी मठमा राख्नुभयो, त्यसपछि तुलसी मातालाई यो कुरा भन्नुभयो। यसरी तपाईँले गरेको यो कार्यले तपाईँलाई वर्षभरि सुख शान्ति अवश्य मेवा दिनेछ। यो कार्य तपाईँले गर्न सक्नुहुन्छ। नयाँ वर्षको दिन यसरी तपाईँले वर्षलाई स्वागत गर्नुभयो भने तपाईँको लागि 2079 साल खास बन्नेछ। ए बिहानै उठेर कता जाने के गर्ने साथीभाइ जम्मा हुने फोनमा हतार हतार हडबड नगर्नु होला है। यसरी बिताउनुहोस् नयाँ वर्षको पहिलो दिन, तपाईँलाई अवश्य नै राम्रो हुनेछ। नयाँ वर्ष 2079 साल तपाईँको लागि खास बनोस्। सुखिन भवन्तु ते।